मनसा देवी हामी मनसा देवी मन्दिरको दर्शनको लागि हामी अगाडि बढेका छौँ। हजुरले हरिद्वारको दर्शन गर्न सक्नुहुनेछ यहाँबाट। यहाँ से आप हरिद्वार के दर्शन करें। ऐसे हम उड़न खटोला में बैठे हैं। उड़न खटोला ऐसे आप देख सकते हैं हरिद्वार माँ मनसा देवी एकदमै मनको इच्छा पुरा गर्ने देवीको रूपमा परिचित हुनुहुन्छ। उत्तराखण्ड हो नि इन्डियामा, युके उत्तराखण्ड यहाँको यस्तो डाँडाकाँडा एकदमै रुखो डाँडाकाँडालाई पनि यो ठाउँमा यस्तो हरियाली बनाइदिएको छ इन्डियाले। उल्टी किन आउँछ यार, उल्टी आउँदैन। जति माथि गयो त्यति राम्रो भ्यू आउँछ अब हरिद्वारको। पुरै हरिद्वार देखिन्छ यहाँबाट। माँ मनसा देवीको आशीर्वाद, माँ मनसा देवीको आशीर्वाद सबैजनालाई लागोस्। तपाईँहरूले मनसा देवीको दर्शन गर्नुहुन्छ अब एकैछिनमा। हामीले पनि दर्शन गर्छौँ। मोबाइल हातबाट खोजेपछि हुन्छ दर्शन हो र। ल त्यहाँ पुलको पुरै भिडियो, सबैजना भिडियोमा व्यस्त छन् एकदम। अचेलको जमाना मनसा देवी यो बहिनीले मात्रै फुल समातेका छन्। ल बहिनीलाई एक्सपोज गरिदिन्छु। मनसा देवीको दरबार जय मनसा देवी। मनसा देवीको दरबार हिँडेर पनि आउँछन् आउन त हिँडेर पनि आइन्छ यहाँबाट। तर पनि उडन खटोलामा अब 200 रुपियाँ भाडा लाग्छ। 200 रुपियाँमा तपाईँ सरक्क 2 मिनटमा पुगिन्छ भनेपछि कति मिनट भयो यार, 2 मिनट 20 सेकेन्ड। 3 मिनटमा पुगिन्छ 200 रुपियाँमा। हिँडेर आएपछि 3 घन्टा पनि लाग्न सक्छ। यति उकालो हो त्यहाँ तलबाट। जय माँ मनसा देवी। ल हामी पुगिसकेका छौँ। अब हामी यता